Interview in the News. माननीय सुभाष नेमुवाङज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। हजुर नमस्कार। नेमाङज्यू, अब नवनिर्वाचित सभामुखको चुनौती र सम्भावना उहाँको कार्यकालमा के कस्तो देख्नुहुन्छ यहाँले? स्वाभाविक रूपमा चुनौतीहरू छन्। चुनौतीको अर्थ अवसरहरू पनि छन्, सम्भावनाहरू पनि छन्। चुनौती भनेको हामी अलिक लामो समय सभामुख विहीनताको अवस्थामा रह्यौँ। स्वाभाविक रूपमा कतिपय कामहरू थन्किएर रहेका छन्, अड्किएका अवस्थामा छन्। त्यसलाई सहजता प्रदान गर्दै अगाडि बढाउनु पर्यो। यो अहिले हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनिन्छ, त्यो बोलाइएको अवस्था छ। त्यो अधिवेशनलाई अगाडि बढाउनु पर्यो। थुप्रै विधेयकहरू समितिमा छन्, कतिपय विधेयकहरू सदनमा छन्, कतिपय विधेयकहरू भर्खरै अधिवेशनमा प्रवेश गर्दै गरेको अवस्थामा छन्। यो सबैलाई राम्रोसँग अगाडि बढाउनु पर्यो र निष्कर्षमा पुर्याउनु पर्यो। यो जनताको थलो हो। त्यसैले प्रतिनिधि सभामा रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई उनीहरूको विश्वास जित्दै उनीहरूलाई एक ठाउँमा उभ्याएर सभामुखले अधिवेशनलाई अर्थात् यो सङ्घीय संसदलाई प्रभावकारी ढङ्गले एउटा निष्कर्षमा पुर्याउने काममा नेतृत्व गर्नु पर्यो। त्यसको लागि सबै दलहरूलाई एक ठाउँमा उभ्याउनु पर्यो। दलहरू के अपेक्षा गरिरहेका छन्? आजै प्रस्ताव प्रस्तुत भइरहेको बेलामा दलका प्रतिनिधिहरूले प्रस्तावकै सन्दर्भमा बोल्दाखेरि पनि आफ्ना कुराहरू राखेका छन्। सार्वजनिक रूपमा कुराहरू आएका छन्। ती सबै अपेक्षाहरूलाई निष्कर्षमा पुर्याउने ढङ्गले नयाँ सभामुख अगाडि बढ्नु पर्यो। अहिले हामी संविधानलाई कार्यान्वयन गर्दाको सन्दर्भमा एउटा सङ्क्रमणको चुनौतीपूर्ण अवस्थामा छौँ। स्वाभाविक छ यस्तो बेलामा सबै दलहरूलाई एक ठाउँमा उभ्याएर संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि सभामुखले भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। यो प्रतिनिधि सभा र सिङ्गो सङ्घीय संसद जनताको थलो हो। त्यसैले जनता यो सङ्घीय संसद मार्फत मुखरित हुन्छन्। उनीहरूले आफ्ना कुराहरू यही थलो मार्फत राख्छन्। जति पनि समस्याहरू छन् यही थलो मार्फत सम्बोधन हुने उनीहरूको अपेक्षा हुन्छ। यो अपेक्षालाई पुरा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र संक्षेपमा भन्नुपर्दा अब हिजोको राजनीतिक दलको नेता जस्तो होइन, अब सबै राजनीतिक दलले विश्वास गरेको आफ्नो मान्छे, सबैको मान्छेको रूपमा सभामुखले भूमिका निर्वाह गर्न सक्नुपर्छ। यिनै हुन् चुनौतीहरू, साथसाथै सभामुखको अगाडि रहेको अवसर र सम्भावना। मान्य सुभाष नेमुवाङज्यू, अब तत्कालीन सभामुख कृष्णबहादुर महराको सन्दर्भमा सरकारलाई उहाँले सहयोग नगरेको गुनासो सरकारले गरिरह्यो भने विपक्षीहरूले चाहिँ समान व्यवहार हामीलाई संसदमा भएन भन्ने आरोप पनि तत्कालीन सभामुख महरालाई लगाइएको थियो। अब अग्नि सापकोटा सभामुख निर्वाचित भएर आइसकेपछि उहाँ सरकारको प्रभावमा पर्नु होला कि नेकपाको प्रभावमा परिरहनु होला कि र विपक्षीलाई सहयोग अथवा समान व्यवहार नगर्नु होला कि भन्ने जोखिम पनि यत्तिकै छ। यस्तो अवस्थामा अग्नि सापकोटासँग के त्यस्तो क्षमता, दक्षता अथवा विशेषता छ कि संसदमा उहाँले साँच्चीकै सबैको अभिभावकीय भूमिका निर्वाह गर्नुहोला? कसरी आशा गरौँ? लामो समय राजनीति गरेर आउनुभएका अग्नि सापकोटा लामो समय शिक्षकको रूपमा भूमिका निर्वाह गर्नुभएका एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
अहिले जति पनि प्रश्नहरू उठिरहेका छन् त्यो सबै प्रश्नहरूको बारेमा उहाँ जानकार हुनुहुन्छ। मैले अघि नै भने आजै पनि संसदमा प्रश्नहरू उठेका छन्, संसदभन्दा बाहिर पनि प्रश्नहरू उठेका छन्, अदालतमा उठेका छन्, सडकमा उठेका छन्, नागरिक समाजले उठाएका छन्। यी सबै प्रश्नहरूतर्फ उहाँ जानकार हुनुहुन्छ। त्यसैले मलाई लाग्छ यी कुराहरूलाई ध्यानमा राखेर म यसरी भूमिका निर्वाह गर्छु भन्ने उहाँहरूको एउटा प्रष्ट सोच छ भन्ने मलाई विश्वास छ। यस बीचमा 2-3 पटकै हाम्रो कुराकानी भयो। एकपटक निकै लामो समय उहाँ मलाई भेट्न आउनुभएको थियो, हामी बीचमा कुराकानी भएको छ। यसबाट मलाई के विश्वास छ त भन्दाखेरि यी सबै चुनौतीहरूको सन्दर्भमा मैले उहाँलाई प्रष्ट शब्दमा भनेको छु र उहाँ पनि एकदम प्रष्ट रहेको मैले पाएको छु। अब त उहाँ एउटा राजनीतिक दलको नेता होइन, सबै राजनीतिक दलहरूको विश्वास जितेर त्यो विश्वास बोकेर अगाडि बढ्न सक्ने एउटा व्यक्ति हुनुपर्छ, व्यक्तित्व हुनुपर्छ। सभामुख पद भनेको त्यो हो। उहाँले आफ्नो अठोट देखाउनु भयो, प्रतिबद्धता म समक्ष व्यक्त गर्नुभयो। त्यसैले मलाई विश्वास छ यी चुनौतीहरूलाई उहाँले पार लगाउनुहुन्छ र यस सन्दर्भमा सबैको सहयोगको पनि उहाँले अपेक्षा गर्नुभएको छ र मलाई खुसी लागेको छ प्रश्नहरू उठाउँदै अन्ततः आखिरमा संसदले निर्विरोध रूपमा उहाँको चयन गरेको छ। यसले पनि उहाँको अगाडि चुनौती पनि राखिदिएको छ। साथसाथै तिमीले यो बाटोमा हिँड्यौ भनेदेखि तिमीले हामी सबैको सहयोग पाउँछौ है भनेर भनिदिएको पनि छ। यो कुरा उहाँले नगिचैबाट निहाल्नु भएको छ। त्यसैले मलाई विश्वास छ। यहाँले सङ्केत गरे जस्तो उहाँको बारेमा सडकमा कुरा उठ्यो, सदनमा पनि कुरा उठ्ला, त्यो कुरा चाहिँ नै अदालतमा पनि उठिसकेको छ। यस्तो एउटा विश्वास नपाइरहेको अवस्थामा भोलि संसद चलाउने व्यक्तिका सम्बन्धमा गरिएका यति धेरै टीका टिप्पणी र आरोपहरूले गर्दाखेरि भोलि संसदको गरिमा र त्यसलाई अगाडि बढाउने सन्दर्भमा त्यसले एउटा चाहिँ जटिलता पैदा गर्छ जस्तो यहाँलाई लाग्दैन? धेरै गम्भीर प्रश्नहरू उठाउँदै आजै पनि प्रमुख प्रतिपक्षले आफ्नो कुराहरू संसदमा राखेको छ। उहाँ समक्ष प्रश्नहरू राखेको छ र त्यो सन्दर्भमा आफ्ना अपेक्षाहरू पनि राखेको छ। उहाँले यो सबै कुरा सुन्नुभएको छ। त्यसैले एकातिर त यो चुनौती छ, त्यो चुनौतीहरूलाई म सामना गर्छु, यो चुनौतीहरूलाई म पार लगाउँछु, सम्बोधन गर्छु भनेर उहाँ आँट गरेर अगाडि सर्नुभएको छ। त्यसैले मलाई विश्वास छ उहाँले यो सबै कुराहरूलाई पार लगाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। माननीय सुभाष नेमाङज्यू, अब संविधान सभाको अध्यक्ष हुँदा होस् अथवा प्रतिनिधि सभाको सभामुख हुँदा होस्, यहाँको अलिकति संसदमा अभिभावकीय भूमिका, सभामुखको रूपमा, संविधान सभाको अध्यक्षको रूपमा लामो अनुभव छ। अब अग्नि सापकोटा नवनिर्वाचित सभामुख भएर आउनुभएको छ। अब तपाईँ आफै पनि अग्नि सापकोटाको ठाउँमा एउटा प्रतिस्पर्धी हुनुहुन्थ्यो भनेर बाहिर जसरी चर्चा भयो र तपाईँ आफै धेरै लामो समयसम्म यो बिचमा मौन पनि बस्नुभयो, केही पनि बोल्नु भएन तपाईँले। र अब उहाँ सभामुख भएर आइसके पछाडि पूर्व सभामुख सुभाष नेमाङको सहयोग कस्तो हुन्छ, कतिको हुन्छ भन्ने कुरा पनि छ। के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको सहयोग कस्तो रहला? हामी कोसिस गरिरहेका छौँ। पूर्व सभामुख सुभाष नेमाङ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विशेष गरेर अब सुभाष नेमाङ, त्यस्तै गरेर अब अग्नि सापकोटा लगायतको चर्चा चाहिँ एकदमै थियो र अब होइन, अब डाक्टर शिवमाया तुम्बा हाम्फे पनि सभामुखको त्यस्तै दावेदारीमा हुनुहुन्थ्यो र यो बिचमा सुभाष नेमाङ निकै समय मौन समेत बस्नु भएको थियो। अब पल्लाभारी कसको हुन्छ भन्दै भन्दै जाँदाखेरि नेकपाभित्रको लामो बहस विवाद छलफलपछि अन्ततः अग्नि सापकोटा अहिले सभामुखमा निर्वाचित हुनुभएको छ। हामी
कोसिस गरिरहेका छौँ। वर्तमान नेकपा संसदीय दलका उपनेता सुभाष नेउमाङ यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। तपाईँलाई म सोध्दै थिएँ कि अब तपाईँको सहयोग साथ चाहिँ अहिलेको सभामुखलाई कस्तो रहन्छ भन्ने कुरामा। आफ्नो कुरा म भन्न सुरु गर्दै थिएँ। त्यो के हो त भन्दाखेरि छोटकरीमा सुरुदेखि नै अब म सभामुख पदमा इच्छुक छैन, मेरो यसमा दाबी छैन, मेरो यसमा चाहना छैन भनेको थिएँ। र मेरो यो कुरा अभिव्यक्ति सार्वजनिक भएपछि धेरै साथीहरूले तपाईँ यसरी नबोलिदिनुहोस् भन्नुभयो। स्वयं मेरा अध्यक्ष द्वयले लगायत अन्य पार्टीका नेताहरूले तपाईँ नबोल्नुहोस्, जे निर्णय गर्छ पार्टीले निर्णय गर्छ भन्नुभयो। त्यसपछि मैले सार्वजनिक रूपमै भने मलाई पार्टीले नबोल्नु भनेको छ, त्यसैले म बोल्दिनँ, मैले त्यसो भनेको छु। र जुन दिन मैले बोल्नुपर्ने हुन्छ त्यो दिन म आफ्नो कुरा भनौँला भनेको छु। त्यसैले म कहिले पनि प्रतिस्पर्धी रहेको मैले महसुस गरेको छैन। एउटा कुरा। अब जहाँसम्म सहयोगको कुरा छ, तपाईँलाई अलिकति पृष्ठभूमि भनिदिउँ। ओन्सरीजी हुँदा र पछि कृष्णबहादुर महराजी हुँदा पनि मैले के भनेको थिएँ त भन्दा, एक, म संसद संस्थाको बारेमा, व्यक्तिगत सभामुखजीहरूको बारेमा सार्वजनिक रूपमा म कुनै पनि टिप्पणी गर्दिनँ। केही भन्नु पर्यो भने उहाँहरूलाई भन्छु र उहाँहरूलाई मेरो 24 घन्टै पुरै सहयोग रहन्छ र मैले उहाँहरूलाई सहयोग गरेँ। ठिक त्यही हिसाबले मैले सापकोटाजीको बारेमा पनि भनेको छु। त्यति मात्रै होइन, सापकोटाजीसँग त मेरो पटक पटक भेटघाट पनि भएको छ र सापकोटाजीलाई त मैले प्रस्तावककै रूपमा प्रस्ताव गरेको छु। अब यति भइसके पछाडि उहाँलाई आज प्रस्ताव गरेँ, उहाँ निर्विरोध रूपमा निर्वाचित हुनुभयो। निर्विरोध रूपमा भएपछि उहाँलाई भित्रबाट बाहिरसम्म ल्याएर पत्रकार साथीहरूको सामुन्नेमा राखेर ल हाम्रो नवनिर्वाचित सभामुख मित्र तपाईँहरूको जिम्मा भनेर म त्यहाँबाट बिदा भएँ। यसरी यो सबै व्यवहार के को परिचायक हो? प्रष्टै छ। त्यो संसद संस्था जो सफल हुनुपर्छ, जो जनताको थलो हो, त्यो थलोलाई हामीले सफल बनाउनुपर्छ। त्यो हुन सक्दा नै जनता सबल हुन्छन्, यो मेरो मान्यता हो। त्यस कारणले गर्दा पार्टीले अगाडि सारेको सभामुखलाई, अहिले अब निर्वाचित भइसकेको सभामुखलाई र व्यक्तिगत रूपमा पनि एउटा मित्र अग्नि सापकोटालाई मेरो सबै हिसाबले उहाँलाई सहयोग रहन्छ। उहाँले मसँग आएर यही कुरा गर्नुभएको छ र उहाँलाई मैले यही कुरा बताएको छु। त्यसैले पूर्णतः मेरो तर्फबाट उहाँले सहयोग पाउनुहुन्छ। पूर्व सभामुख एवं नेकपा संसदीय दलका उपनेता माननीय सुभाष नेउमाङज्यू, तपाईँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ। हस् त, यहाँहरूलाई र यहाँको संस्था मार्फत सबै मित्रहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद र नमस्कार। Interview in the News.